नमस्कार, कार्यक्रम स्वास्थ्य परामर्शबाट हार्दिक स्वागत छ। म शिखर गजरकोटे। यो कार्यक्रम सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाको सहकार्यमा उत्पादन तथा प्रसारण भइरहेको छ। हिमालय एफएम 90.2 मेगाहर्जमा हरेक दिन साँझ 6:30 बजे र सुमेरु टिभीमा तपाईँले यसको भिडियो हेर्न र सुन्न सक्नुहुन्छ। खास गरी यो कार्यक्रम कोरोनासँग जोडिएका विभिन्न पाठहरू तपाईँमाझ प्रस्तुत गर्नको लागि अथवा कोरोनासँग जोडिएका विभिन्न तथ्यहरू र भ्रम यथार्थहरू तपाईँमाझ प्रस्तुत गर्नको लागि सञ्चालन गरिरहेका छौँ। आज कार्यक्रमको सुरुवातमा म सोलु दुधकुण्ड नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख चमर मगरलाई प्रस्तुत गर्न चाहन्छु। अहिले सोलु दुधकुण्ड नगरपालिकाले काठमाडौँ लगायतका विभिन्न स्थानमा अलपत्र बनेका नागरिकलाई नगरपालिका ल्याइरहेको छ। यो अवस्थामा कस्तो सुरक्षा सतर्कता अपनाइरहेको छ त नगरपालिकाले? हामीले सकेसम्म हाम्रो स्वास्थ्य कर्मीहरू यहाँ परिचालन गरेका छ। हामीले आउने सम्पूर्ण सकेसम्म सम्पूर्ण वर्कर्सलाई चाहिँ एक किसिमको इन्फर्मेसन, जो आफ्नो घरमा बस्दाखेरि पालना गर्नुपर्ने नियमहरू र हाम्रो नगरपालिकाभित्र पस्दाखेरि के रुल फलो गर्नुपर्छ त्यसको लागि हामीले कम्प्लेन छापेर उहाँलाई दिने गरेका छौँ। उनीहरूको ज्वरो हेर्ने गरेका छ र उनीहरूलाई हामीले जे होस् अहिलेको यो जटिल परिस्थितिमा आफू कसरी बाँच्ने र अरूलाई कसरी बचाउने भन्ने विषयमा हामीले उहाँहरूलाई परामर्श पनि दिइरहेको छ र कतिजना मान्छे भित्रियो होइन, सकेसम्म ती मान्छे कहाँ कहाँ बस्छन् त्यसको चाहिँ हामीले रेकर्ड राख्ने चाहिँ प्रयास गरेर त्यो सुरक्षाको लागि हामीले त्यस्तो किसिमको सावधानी अप्नाएको छ। हामीसँग हाम्रो स्वास्थ्य कर्मीले सकेसम्म जिल्लाभरिकै सुरक्षाको सुरक्षाकर्मी र स्वास्थ्य कर्मीको सहयोगमा जिल्लाभरिकै डाटा हामीले राख्ने प्रयास गरेको छ होइन। अब रातिको समयमा जाने, थाहा नपाएको बेलामा छिर्ने होइन, स्वास्थ्य कर्मीले थाहा नपाएको बेला छिर्ने चाहिँ हामीले सम्भव हुँदैन। सकेसम्म हामीले जिल्लाभरिकै छिर्ने मानिसहरूको डाटा राख्ने प्रयास गरेका छौँ। भोलि कोरोना फैलिहाल्यो भने हामीले कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ, को मान्छे कहाँ बसेको छ होइन, त्यसको लागि हामीलाई डाटा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि हामीले सकेसम्म तथ्याङ्क राख्ने काम गरेका छ। हामीले हिजो मात्रै फाप्लुमा अनि गोरामा र टापटिङ तिन ठाउँमै आरडिटी टेस्ट गऱ्यौँ। जिल्ला अस्पतालको सहयोगमा नगरपालिकाले तिन ठाउँमा हामीले आरडिटी किट ल्याएर टेस्ट गऱ्यौँ। त्यो टेस्टमा चाहिँ हाम्रो सबै नेगेटिभ आएको छ। हिजो नै हाम्रो फाप्लुमा बसेको क्वारेन्टाइनमा बसेको 9 जना, गोराखानीमा बसेको 11 जना, 20 जना हिजो नै क्वारेन्टाइनबाट उहाँहरू घर आफ्नो घर गइसक्नु भएको छ। उहाँहरूलाई हामीले के भनेको छौँ भने अब आरडिटी खास गरी 14 दिनभित्रसम्म गर्दा राम्रो हो, क्वारेन्टाइनमा 14 दिन बस्नुपर्ने हो। तथापि हामीले अहिले उहाँहरूलाई आरडिटी गरेर घरमा पठाएको छ। घरमा पठाउँदाखेरि पनि उहाँहरू 7 दिन 8 दिन चाहिँ अझै पनि सेल्फ क्वारेन्टाइन बस्नुहोला भनेर उहाँहरूलाई सल्लाह दिएका छौँ। त्यसै गरी अहिले टापटिङमा चाहिँ 2 जना विदेशी हुनुहुन्छ होइन, उहाँहरू अब अमेरिका जानुपर्ने, तिनीहरू चाहिँ आज चाहिँ त्यहाँ क्वारेन्टाइनबाट निस्किन्छ। तिनीहरूको साथमा भएको हाम्रो नेपालीहरू अझै 1 हप्ता 10 दिन आफ्नो घरमा सेल्फ क्वारेन्टाइनमा बस्छ र बाँकी 2 जना अमेरिकन नागरिकहरू उहाँहरू चाहिँ आज सायद आज काठमाडौँ जानुहुन्छ। मलाई के लागिरहेको छ भने उधार त भयो होइन, उधार भयो, यो उधारले सोलुखुम्बुवासीलाई कति सुरक्षित राख्छ यो एकदमै चिन्ताको विषय हो। किनभने उधार गर्दै गर्दा हामी कतिको सुरक्षित तरिकाले आएको छौँ, हाम्रो नगरपालिका मात्रै नभएर जिल्लाभित्र हामी आउने सोलुवासीहरू कतिको सुरक्षित तरिकाले हामी भित्रेको छौँ, हामी कति सुरक्षित छौँ भन्ने कुरा अत्यन्तै अहिलेको एउटा जटिल परिस्थिति छ। उद्धार गर्दै गर्दाखेरि पनि सम्बन्धित तहका नेतृत्ववर्गहरूले विशेष विशेषज्ञतासँग छलफल नगरिकन उद्धार गरेकोले गर्दा कता कता हामीलाई दुःख लागेको छ। भोलि यो यसले चाहिँ तपाईँको महामारी फैल्यो भने यसमा हाम्रो जिल्लाका मान्यज्यूहरू होइन, पालिकाका अध्यक्षज्यूहरू नै उहाँहरूले नै यसमा अलिकति मूल्य चुकाउनु पर्ने देखिन्छ। स्वास्थ्य कर्मीहरू अत्यन्तै जोखिममा छ र अहिले हामीले नगरपालिकाभित्र चाहिँ के अप्नाएको छौँ भने जनप्रतिनिधिज्यूहरू जो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँहरूलाई त्यो मान्छे होम क्वारेन्टाइन बसेको छ कि छैन टोल टोलमा चाहिँ उहाँलाई चाहिँ गएर आफ्नो आएको मान्छेको डाटा को कति आयो, आफ्नो ओडामा कति भित्रियो होइन, ती भित्रिएका मान्छेहरू क्वारेन्टाइनमा बसेको छ कि छैन चाहिँ अध्यक्षज्यूहरूले नै निगरानी राख्ने र टोलमा चाहिँ आउने जनताहरूलाई पनि त्यसरी होम क्वारेन्टाइनमा बस्नुपर्छ भनेर हामीले नगरपालिकाले एउटा पम्पलेट छापेर चाहिँ जानकारीको लागि बाँडेको छौँ। त्यसले पनि उहाँलाई केही मद्दत पुग्छ होइन, र अध्यक्षज्यूहरूले नै निगरानी राख्ने भन्ने कुरा छ र कतिको सम्भव हुन्छ र अरू जनता पनि मेरो विचारमा सबै जनता पनि सचेत र सतर्क भयो भने चाहिँ अलिक राम्रो हुन्छ। घरमा मात्रै बस्नु हो, अरूको घरमा नजानु हो, आफ्नो परिवारमा पनि सुरक्षित तरिकाले दुरी खास गरी 1 मिटर भन्छ, मेरो विचारमा चाहिँ अझै 1.5-1.5 मिटरको डिस्टेन्सबाट सामाजिक दूरी कायम गरेर खोक्दा छेउ गर्दाखेरि कुइनोली अथवा टिस्यु पेपरले मुख छोपेर
र सकेसम्म मास्क लगाएर सुरक्षित तरिकाले बस्ने हो होइन शौचालय सकेसम्म छुट्टै प्रयोग गर्ने हो उसले खाना खाएको भाँडाकुँडाहरू अरूले नचलाउने खाने खाएको खानेकुराको भाँडाकुँडाहरू सफा तरिकाले धुने हो त्यो मान्छेले पटक पटक साबुन पानीले हात धुने हो र लुगाफाटा पनि उसको लुगाफाटा पनि अरूले प्रयोग नगर्ने हो अरूको परिवारले पनि सावधानीपूर्वक घरमै बस्यो भने पनि होम क्वारेन्टाइनमा बस्यो भने पनि सङ्क्रमण फैलिने चाहिँ कम हुन्छ सावधानी अप्नाएको कम क्रममा यदि सावधानी अप्नाएन अब वल्ला घर जाने पल्ला घर जाने परिवारको सदस्यभित्र पनि दूरी कायम नगर्ने जताततै खोक्ने भएर यदि सङ्क्रमित छ भने त्यस्तो अवस्थामा चाहिँ फैलिने एकदमै डर हुन्छ होइन र अहिले हाम्रो आग्रह के हो भने जति भित्रिनु भएको छ उहाँहरूले होम क्वारेन्टाइनमा पुरै सावधानी मेजरहरू अप्नाएर सुरक्षित रहनु पर्यो आफू पनि बच्नु पर्यो अरूलाई पनि बचाउनु पर्यो त्यही हिसाबले सबै जनता सचेत भयो भने अलिकति राम्रो हुन्छ होइन भने उहाँले केयरलेस गर्नुभयो भने जोखिम हुने सम्भावना बढी छ उहाँ हुनुहुन्थ्यो सोलुदुत्कुना नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख चमर मगर खास गरी उहाँले सोलुखुम्बु र ओखलढुङ्गाको सिमानामा रहेको धाप क्षेत्रमा स्वास्थ्यकर्मी खटाएर सोलुखुम्बुभित्र नै सम्पूर्ण यात्रुहरूलाई अहिले कडाइको साथमा स्वास्थ्य परीक्षण गर्ने र होम क्वारेन्टाइनमा बस्नको लागि चाहिँ सुझाव दिइरहेका कुराहरू गर्दै हुनुहुन्थ्यो अब लागौँ आजको संवादतर्फ आज पनि हामीसँग सदा जस्तै हुनुहुन्छ सोलु हेल्थ केयर सेन्टर सोलुखुम्बुका प्रबन्ध निर्देशक डाक्टर राजेन्द्र बस्नेत स्वागत छ यहाँलाई हजुर धन्यवाद कुराकानीको सुरुवात चाहिँ आज वीरगन्जमा एकजना युवतीको मृत्यु भएको छ आरडिटी रिपोर्ट पोजिटिभ आएको युवतीको मृत्यु भयो भन्ने किसिमबाट सामाजिक सञ्जालमा अथवा सञ्चार माध्यममा आइसकेपछि एक किसिमको त्रास फैलिया छ त्यसबारे के बुझ्नुभयो के हुन सक्ला हजुरलाई प्रश्नको लागि धेरै धन्यवाद खास गरेर अहिले यो कोरोना भाइरसको चाहिँ यति विश्वभरि महामारी फैलेको अवस्थामा पेन्डेमिक फैलेको अवस्थामा नेपालमा पनि अहिले चाहिँ यो पछिल्लो समयमा यो हप्ता 10 दिन अथवा 2 हप्ताको अन्तरालमा चाहिँ नेपालमा धेरैभन्दा धेरै चाहिँ सङ्क्रमित मान्छेहरू भेटियो होइन र आजको दिनसम्म 50 हाराहारीमा चाहिँ पुगेको छ अथवा योभन्दा पनि बढ्ला अबको केही दिनमा चाहिँ 100 हाराहारीमा पुग्ला त्यसपछि चाहिँ नेपालमा एक खालको त्रास चाहिँ कस्तो हुन्छ भने नेपालमा चाहिँ अझ धेरै सङ्क्रमित भएर देशको चाहिँ फेरि पहिला जस्तै भए स्थिति पो आउने हो कि हिजो मात्रै डब्लुएचओले फेरि स्टेज 4 चाहिँ 3 झार्यो होइन फेरि आज चाहिँ एउटा आजको एउटा न्युज हेर्नुहुन्छ भने एउटा 24 वर्षको युवती जुन चाहिँ वयस्क अवस्थाको मान्छे मृत्यु भएको चाहिँ खबर सुन्यो होइन अब यसको पुष्टि हुन चाहिँ बाँकी छ र यो चाहिँ 3 आरडिटी टेस्ट गर्दाखेरि उहाँको रिपोर्ट चाहिँ पोजिटिभ रहेछ र अनि उहाँलाई चाहिँ विगतमा नेपालमै रहेको क्यान्सर हस्पिटलमा र तराईको चाहिँ केही अस्पतालमा चाहिँ उहाँले उपचार गरिरहनु भएको र ब्लड क्यान्सरको लागि उपचार गरिरहनु भएको र हस्पिटलमा भर्ना भएर र उहाँलाई चाहिँ आरडिटी पोजिटिभ पश्चात चाहिँ मृत्यु भएको भन्ने कुरा आएको छ अब यो चाहिँ त्यहाँको मेसुले यो चाहिँ पिसिआरबाट मात्रै कन्फर्म गर्न सकिन्छ होइन कोरोना भाइरस लागेको हो या होइन भन्ने कुरा चाहिँ आएको अवस्थामा चाहिँ एक खालको हाम्रो डक्टरको सर्कलमा पनि अलिकति थोरै चाहिँ त्रास सहेको अवस्था छ होइन र यो अबको केही दिनमा नै यो कुरा निस्केर अब आरडिटी किन पोजिटिभ आयो पिसिआर किन चाहिँ नेगेटिभ आउँछ अथवा पोजिटिभ आउँछ भन्ने कुरा भन्न गइरहेको छु खास गरेर कोरोना भाइरसले हाम्रो शरीरमा सङ्क्रमण गरे पश्चात 7 दिनदेखि चाहिँ कोरोना भाइरसको विरुद्धमा हाम्रो बडीले इम्युनोग्लोबिन निकाल्छ आइजिएम निकाल्छ होइन त्यो 7 दिनमा निकालेको आइजिएम चाहिँ प्राय जसो 1 महिनाभित्रमा घटिसक्छ होइन अहिलेसम्मको रिसर्चले जनाएअनुसार चाहिँ 3 हप्तामा घट्छ अनि 14 दिनदेखि चाहिँ आइजिजी नाम गरेको चाहिँ एन्टिबडी निस्किन्छ त्यो चाहिँ अलि लामो समयसम्म रहने 39 दिनभन्दा पनि पछाडि सायद त्यो 6 महिनासम्म रहन सक्ला रिसर्चले देखाउँछ अनि यो 2 चिजलाई चाहिँ टेस्ट गर्ने भएको हुनाले आरडिटी टेस्ट चाहिँ पोजिटिभ आउँछ होइन भनेपछि कोरोना भाइरस लागिसकेको धेरै लामो समय पछाडि पनि आरडिटी टेस्ट चाहिँ पोजिटिभ आउँछ तर पिसिआर टेस्टले चाहिँ शरीरमा भएको भाइरसको कपीलाई चेक गर्ने भएको कारणले गर्दा भाइरस शरीरमा जीवित अवस्थामा छ भने चाहिँ लक्षण देखाउने भयो मान्छेको मृत्यु गराउने भयो होइन र नभए चाहिँ नभएको अवस्थामा चाहिँ पिसिआर नेगेटिभ आउँछ त्यस कारणले गर्दाखेरि पिसिआर गरिसकेपछि मात्रै कन्फर्म हुन्छ र यो विषयवस्तुमा चाहिँ अहिले मैले भर्खर पनि 2-3 चाहिँ कल योसँग सम्बन्धित नै कलमा चाहिँ जवाफ दिएको थिएँ होइन आरडिटी चाहिँ अब अहिलेको अवस्थामा आरडिटी र पिसिआर चाहिँ कति सञ्चार माध्यममा पनि के भनेको पाइन्छ भने इन्सेन्सिटिभ टेस्ट हो यो भन्छ होइन अब यो कुरा चाहिँ म प्रस्ट्याउन चाहन्छु अहिलेको अवस्थामा सबैभन्दा मोस्ट इफेक्टिभ टेस्ट भनेको आरडिटी र पिसिआर हो
होइन अब हामी आरटी नेगेटिभ आयो भनेर खुसी हुनुपर्ने अवस्था पनि छैन कहिलेकाहीँ पीसीआरले पोजिटिभ देखाउन सक्छ कोरोना भाइरस लागिरहेको पनि हुन सक्छ आरटी गर्दाखेरि अब आरटी पोजिटिभ आयो मलाई भाइरस छ र म आरटी पोजिटिभ आएको मान्छे चाहिँ म मर्न सक्छु भनेर डराउनु पर्ने दुवै विधिबाट चेक गर्दाखेरि इरर हुने सम्भावना छ होइन इरर पनि यसको के सम्म चाहिँ सेन्सिटिभिटी र स्पेसिफिसिटी चाहिँ त्यति 100% हारारी छैन जुन अरू टेस्टको जस्तै चाहिँ धेरै माथि छैन यसको सेन्सिटिभिटी तर चाहिँ यो टेस्टको समय अवधि यसले जाँच गर्ने समय चाहिँ फरक छ जस्तै 7 दिन अगाडि पिसिआरले पोजिटिभ देखाउँछ होइन 7 दिनदेखि चाहिँ 21 दिनको अवधि अझ लामो समयसम्म आरटी टेस्टले चाहिँ पोजिटिभ देखाउँछ भनेपछि 7 दिन अगाडि हामी जाँच्यौँ कोरोना भाइरस लागेको रहेछ भने पनि पिसिआर नगरेसम्म आरटी मात्रै गर्दाखेरि पोजिटिभ भएन होइन अब रोग निको भइसक्यो मान्छे घरमा छ होइन जो उपचार गरेर घरमा छ तर कोरोना भाइरस टेस्ट गर्दाखेरि पोजिटिभ आउन सक्छ आरटी गर्दा चाहिँ पोजिटिभ आउन सक्छ र जुन चाहिँ पिसिआर टेस्टमा चाहिँ भाइरसको कपी हेर्ने हुनाले आजको दिनमा चाहिँ सबैभन्दा मान्य टेस्ट चाहिँ पिसिआर भनिन्छ प्रसाद अब हामीले केही श्रोताको प्रश्न पनि लिएका छौँ ती प्रश्न सुनौ त्यसपछि उहाँहरूको जिज्ञासा पनि मेटाउँ होला नमस्कार हजुर खोटाङबाट म पारस भुजेल अहिले विश्वव्यापी महामारीको रूपमा फैलिरहेको नोभल कोरोना भाइरस पछिल्लो समय हाम्रो देश नेपालमा पनि कोरोनाको संक्रमण बढ्दै गइरहेको छ तर नेपालमा अहिलेसम्म यस कोरोना भाइरसका कारण मानव जातिको क्षति भएको छैन मृत्यु भएको छैन कुनै रेकर्ड छैन जुन समाचारले आजभोलि गाउँघरतिर नेपालको हावापानी र अन्य देशको तुलनामा अलिक फरक र कडा छ त्यसैले मानवीय क्षति नभएको भन्ने हल्ला र एक प्रकारको मानसिक अवधारणा छ कि भने सत्य हो र कोरोना भाइरसलाई पनि फरक फरक हावापानीले पनि प्रभाव पार्ने गर्छ त डाक्टर साहब अब यो नेपालको हावापानीले पनि कोरोना भाइरसको क्षति कम गरेको होला त भन्ने किसिमको एउटा जिज्ञासा आयो यसबारे केही भन्न सकिन्छ हजुर हजुरलाई प्रश्नको लागि धेरै धन्यवाद खास गरेर अहिले विश्वको अवस्था हेर्नुहुन्छ भने अमेरिका जस्तो राष्ट्र इटाली जस्तो राष्ट्रमा चाहिँ धेरै मान्छेहरूको मृत्यु भएको छ र नेपालमा चाहिँ अहिलेसम्म खासै मरेको देखिएको छैन आज मात्रै एउटा केस देखेको हुनाले मैले खासै भने स्योर छैन होइन म यति कुरा चाहिँ के आग्रह गर्न चाहन्छु भने तपाईँले भने जस्तै प्रश्न भने जस्तै कुरा सायद रिसर्चले साँचो नै ठान्न सक्छ भोलिको दिनमा होइन र नठान्न पनि सक्छ अहिले एउटा भर्खर एउटा रिसर्च गरेको चाहिँ के निस्केको छ भने कोरोना भाइरसलाई चाहिँ क्याटेगोरी ए बी र सीमा छुट्याएको छ अहिले अनि क्याटेगोरी एको भाइरस बी र सीको भाइरस जुन आरएनए भाइरस हो यो चिनको जुन सहरबाट चाहिँ सुरुवाती चरणमा निस्क्यो चिनको एउटा प्रान्तबाट निस्क्यो यो भाइरस होइन त्यहाँ चाहिँ चमेरामा मिल्ने चमेराको शरीरमा हुने भाइरसको प्रजाति र कोरोना भाइरस लागेको चाइनिजको शरीरमा एनालाइसिस गर्दाखेरि धेरै जसो गुणहरू मिल्यो होइन त्यो गुणसँग चाहिँ फेरि अस्ट्रेलिया र अमेरिकामा देखिनेको चाहिँ अलिकति फरक देख्यो थोरैपना चाहिँ फरक देख्यो नेपालमा पनि थोरैपना चाहिँ फरक देखिन्छ होला नेपालले चाहिँ आजसम्म रिसर्च गरेको छैन होइन र यो चाहिँ यो पुष्टि चाहिँ भइसकेको छैन यो कुरा चाहिँ अहिलेको सबैभन्दा ल्याटेस्ट कुरा होइन त्यस कारणले गर्दाखेरि यसले स्ट्रेन परिवर्तन चाहिँ गर्छ केही हदसम्म होइन हिजोको दिनमा सन् 2002 देखिँदाखेरि सार्सको प्रजातिसँग चाहिँ मिल्न गएको भाइरस कोरोना भाइरस अहिले चाहिँ मानवमा सरेर पेन्डेमिक रूपमा चाहिँ फैलिएको छ त्यस कारणले गर्दाखेरि यसको स्ट्रेन परिवर्तन गरेर नेपालको हावापानी र यहाँको वातावरणसँग चाहिँ वातावरण र यहाँको मानिसहरूको खानपिन जेनेटिक कुराहरूमा चाहिँ केही हदसम्म चाहिँ परिवर्तन हुनसक्छ र यो कुरा चाहिँ रिसर्चबाट प्रुफ भएपछि पक्कै पनि अब हामीले सामान्य अनुमान लगाउँदाखेरि चाहिँ नेपालमा अर्ग्यानिक दैनिकी छ नि नेपालीहरूको अर्ग्यानिक उत्पादन बढी जसो खान्छन् र उनीहरूको दैनिकी हेर्दाखेरि चाहिँ आरामको दैनिकी छ नि त्यसले गर्दाखेरि अलिकति उनीहरूमा रोग प्रतिरोधात्मक क्षमता बढी छ अन्य राष्ट्रका नागरिकहरूको भन्दा त्यसरी भन्न सकिन्छ तपाईँ चिकित्सक भएको नाताले त्यस्तो केही अनुमान लगाउन सकिन्छ अथवा केही भन्न सकिन्छ हजुर खास गरेर अब जुनसुकै भाइरल सङ्क्रमण अथवा फ्लूको सङ्क्रमणमा चाहिँ हाम्रो शरीरमा हामीले ताजा फलफुल खायौँ भने होइन हरियो सागपात खायौँ भने अथवा एकदमै हाँसी खुसियालीको चाहिँ जीवनहरू व्यतीत गर्न सक्यो भने अन्य नराम्रो चिजहरूमा चाहिँ लागेनौँ इन्गेज भएनौँ मानसिक तनाव चाहिँ कम लियो भने चाहिँ रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति क्षमता चाहिँ जुन क्षमता चाहिँ बढी हुन्छ त्यसैले नेपालको हावापानी यहाँको खानपिन रहन सहन चाहिँ पक्कै पनि अमेरिकाको भन्दा चाहिँ अलिकति राम्रो छ प्राकृतिक छ होइन हो यति कुरा चाहिँ अर्ग्यानिक छ यति कुरा चाहिँ हामी भन्न सक्छौँ र अर्को कुरा चाहिँ आयुर्वेदिक विज्ञानमा पनि अमेरिकामा भन्दा आयुर्वेदिक विज्ञान चाहिँ नेपाल र भारतको कन्टेक्स्टमा धेरै अगाडिदेखि नै भएको हो जस्तै हाम्रो हजुरबुवा हजुरको पनि बुबाको कुरा गर्नुहुन्छ भने उहाँहरू सिटामल खाएर टाउको दुखेको निको बनाउनु हुन्थ्यो होइन पक्कै पनि चिराइतो पानीले ज्वरो निको बनाउनु हुन्थ्यो लगायतको धेरै कुराहरू थियो सायद नेपालको कन्टेक्स्टमा पनि लाग्यो
भएको मान्छेहरुमा केही हदसम्म जेनेटिक त्यो चाहिँ गुण र यहाँको खानपिन र यहाँको चाहिँ हाम्रो खानपिनमा भएको के रासायनिक तत्त्वले फरक पारेको हुन सक्छ र त्यो रिसर्चले बताउन सक्छ भोलिको दिनमा र त्यो होस् जस्तो लाग्छ हामीले पनि रसब अब अर्को प्रश्न लिऊ है त हजुर नमस्कार म सुकबीर राई सोताङ गाउँपालिका वडा नम्बर 4 सोलुखुम्बुबाट जुन आजको कोरोना सचेतनामा मेरो जिज्ञासा यस प्रकार रहेको छ विश्वभरि महामारीको रूपमा फैलिरहेको कोभिड 19 अर्थात् कोरोना भाइरस संक्रमण रोगीलाई उपचार गरिरहँदा स्वास्थ्य कर्मी वा डाक्टरमा पनि भाइरस पर्ने सम्भावना के रहला यदि अन्य मानिसहरूलाई 3 मिटर टाढा बस्नुपर्ने हुन्छ भने संक्रमित बिरामी र डाक्टर बीच कुन तरिकाबाट उपचार हुन्छ र यदि बिरामीलाई उपचार गर्दा भाइरस नसर्ने दलियो सामग्री वा मास्क भए किन अरू व्यक्ति वा मानिसहरूलाई त्यही सामग्री उपलब्ध हुने सुविधा नदिएको होला डाक्टर साहब उहाँको प्रश्न चाहिँ कोरोना भाइरस संक्रमितलाई चिकित्सकले कसरी कुन दूरीमा बसेर चाहिँ उपचार गर्छन् यद्यपि दूरी आवश्यक पर्छ भने हामीलाई भने जस्तो सामान्य मान्छेलाई भने जस्तो त्यो दूरी कायम हुन्छ कि हुँदैन र उहाँहरू कसरी बस्नुहुन्छ यदि त्यसरी बस्ने सामान चाहिँ हामीलाई पनि रेफर गर्दा कस्तो हुन्थ्यो होला भन्ने चाहिँ गाउँले प्रश्न उहाँले राख्नु भएको छ यसको जवाफ के हुन्छ हजुरलाई प्रश्नको लागि धेरै धन्यवाद खास गरेर यो जब कोरोना भाइरस सुरु सुरुमा आयो त्यति बेला चाहिँ चिकित्सकहरू पनि सङ्क्रमित हुनुभएको थियो नेपालको हकमा होइन कि बाहिरको हकमा चाहिँ होइन जस्तै स्पेनमा सबैभन्दा धेरै चिकित्सकहरू सङ्क्रमण हुनुभयो चाइनामा एकजना चिकित्सकको मृत्यु समेत पनि भयो र भारतमा पनि चिकित्सकको मृत्यु भएको अवस्था छ अब अहिले चाहिँ हरेक दिन चाहिँ रिसर्च भइरहने भएको कारणले गर्दा कोरोना भाइरसबाट हामी कसरी बस्न सक्छौँ के उपायहरू हुन्छ भनेर डब्लुएचओले आजसम्म निकालेको खाका एकदमै प्रश्न तपाईँले सुनिरहेको नै कुराहरू होइन नियमित रूपमा चाहिँ हात धुने हात धुँदाखेरि चाहिँ 20 सेकेन्डसम्म कम्तीमा पनि हात धुने र यसरी धुँदाखेरि साबुन पानी अथवा चाहिँ अल्कोहल बेस भएको ह्यान्ड सेनिटाइजर अथवा चाहिँ कुनै चिजले चाहिँ सफा गर्ने अनि बोल्दा खोक्दा हाँसी गर्दा चाहिँ मास्कहरू प्रयोग गर्ने र शरीरलाई ढाक्ने कपडा लगाउने होइन र आँखामा चस्मा लगाउने गाउन लगाउने यो कुरा चाहिँ चिकित्सकहरूले पहिलादेखि नै अप्नाउनुहुन्थ्यो जस्तै हामीले हिजोको दिनमा अपरेसन गर्दाखेरि होइन जुन हामी चाहिँ शल्यक्रिया गर्दाखेरि चाहिँ यसरी अहिले कोरोना भाइरसमा जसरी बचिरहेको छौँ यिनै उपायहरू चाहिँ अप्नाउँछौँ तर फरक के थियो भन्दाखेरि ओपिडीमा बस्दाखेरि चाहिँ अप्नाउँदैन थियो होइन ओपिडीमा बस्दाखेरि चाहिँ जस्तो चाहिँ सामान्य मान्छेसँग तपाईँको घरमा भेटघाटमा गए जस्तै गरिने गर्थ्यो तर आजको दिनमा यो कुरा चाहिँ गलत हो भयो होइन आज त कोरोना भाइरस सर्न सक्छ त्यस कारणले गर्दाखेरि अहिले जतिजना स्वास्थ्य कर्मीले चिकित्सकले चाहिँ बिरामीहरू हेर्नुहुन्छ उहाँको मुखमा पक्कै पनि मास्क हुन्छ मास्क नभएको चिकित्सकहरू चाहिँ खोज्नै पर्छ होला होइन र अनि मास्क नलाएको बिरामी पनि खोज्नै पर्छ होला आजको दिनमा होइन सब प्रायः जसोले लाउनुहुन्छ दूरदराजमा पनि त्यस कारणले गर्दा के भनेको छ भने N95 नाम गरेको मास्क जुन चाहिँ हाम्रो सेतो मास्क अलि महँगो यहाँ दुइटा यस्तो सानो डल्लो डल्लो भएको म बुझ्ने भाषामा त्यसरी बुझाउँ होइन हामीले मैले यो लगाएको मास्क N95 होइन यो अहिले होइन कपडाको मास्क पनि होइन N95 भन्ने मास्कले चाहिँ 95% चाहिँ भाइरसले रोक्न सक्छ त्यो मास्क चाहिँ सबैभन्दा बढी इफेक्टिभ हो त्यसको मूल्यको कारणले गर्दा र सबैजना जनस्तरमा चाहिँ पुर्याउन सकिँदैन त्यो मास्क चाहिँ स्वास्थ्य कर्मीहरूको लागि मात्र सीमित छ भाइरस र सबैभन्दा बढी रिस्क पनि स्वास्थ्य कर्मीलाई हुन्छ त्यसैले उहाँहरूले त्यो प्रयोग गर्नुहुन्छ अब हामीले लगाउने यो मास्कले जुन छ नि होइन सर्जिकल मास्कले चाहिँ 1 मिटरको दूरीमा तपाईँ रहनुभयो भने जस्तै सङ्क्रमित मान्छेको अगाडि पर्नुभयो 1 मिटरको दूरीमा रहनुभयो भने तपाईँलाई सङ्क्रमित मान्छेबाट चाहिँ सर्दैन तपाईँले उहाँलाई ह्यान्ड चाहिँ गर्नु भएन छुनु भएन होइन भने सर्दैन अनि स्वास्थ्य कर्मीले छुँदाखेरि र हरेक बिरामी हेरिसकेपछि ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने भएको हुनाले आजको दिनमा चाहिँ यो स्वास्थ्य कर्मीबाट नै बिरामीलाई सर्ने सम्भावना र बिरामीबाट स्वास्थ्य कर्मीलाई सर्ने सम्भावना चाहिँ अलिकति न्यून भएको छ अझै पनि चान्स चाहिँ छ रिक्सै छ धेरै नै तर अलिकति न्यून भएको छ त्यस कारणले गर्दाखेरि अहिले स्थानीय सरकारले जति गरिरहनु भएको छ जति हदसम्म दिइरहनु भएको छ त्यो एकदमै सराहनीय कदम छ र भोलिको दिनमा अझ धेरै चाहिँ मास्कहरू चाहिँ गाउँ गाउँमा उपलब्ध होस् भन्ने होइन हामी चाहिँ अब एउटा नेपालैभरि र विश्व नै भरि लागिरहेको हुनाले चाहिँ तपाईँले अहिले गरिरहेको मेथड ठिक छ अब त्यो मास्क पाइएन भने चाहिँ तपाईँले लगाएको गलबन्दी अथवा चाहिँ मुखमा लगाउने पछिहरू के हुन्छ होइन त्यो कुराले गर्दा पनि के हदसम्म चाहिँ बस्न सकिन्छ जस्तो मास्कै कुरा जोडिरहँदाखेरि चाहिँ मास्क अरूबाट किटाणु नआओस् भन्न भन्दा पनि आफूसँग भएको किटाणु नजाओस् भन्नको लागि भन्ने
कुरा पनि मैले सुनेको थिएँ बजारमा चाहिँ त्यो कति सत्य हो त हजुर खास यस्तो हुन्छ अब दुईजना मान्छेले नै संक्रमित र संक्रमण सार्न सक्ने दुईजना मान्छेले नै मास्क लाउनुभयो भने 95% जति चान्स कम हुन्छ सर्दैन र होइन अब एकजना मान्छेले मात्रै मास्क लगाएको छ र अर्को चाहिँ खाली हुनुहुन्छ भने दुईजनाको बिचमा त हो आखिर सर्ने होइन त्यो मध्येमा दुवैजनाले मास्क लगाउँदा संक्रमणको सम्भावना एकदमै न्यून भयो एकजनाले मात्रै लगाउँदाखेरि सबैले N95 मास्क नलगाएको हुनाले 60% त्यति नै चान्स हुन्छ तर सर अब अहिले आजसम्ममा सुलुखुम्बु जिल्लामा हेर्ने हो भने करिब करिब 2000 हारिमा काठमाडौँ लगायत स्थानबाट नागरिक गाउँ फर्केका छन् उनीहरूलाई होम क्वारेन्टाइनमा बस्नको लागि स्थानीय सरकारले सुझाव त दिएको छ उनीहरू बस्छन् सबैजना होम क्वारेन्टाइनमै बस्छन् जरुरी छैन मानिसको आफआफ्नो प्रवृत्ति फरक फरक हुनसक्छ गाउँघरमा उनीहरूलाई राम्रो निगरानी गर्न सकिएन भने चाहिँ भाइरसको संक्रमण बढ्छ कि गाउँमा झन् भन्ने किसिमको त्रास पनि फैलिएको छ कति डर मान्नु पर्ला डाक्टर साहब हजुरले प्रश्नलाई धेरै धन्यवाद र अहिलेको एकदम यो चासोको विषय पनि हो होइन अनि एक खालमा हामी स्वास्थ्य कर्मीले चाहिँ अलिकति त्रासको विषय पनि हो त्यो कुराले होइन सबैले भनौँ न होइन खास गरेर अहिले अब काठमाडौँबाट जतिको मात्रामा सुलुखुम्बु भित्रिसक्नु भएको छ प्रायः जसो हरेक गाउँपालिकाले ल्याइसकेको छ होइन 7 गाउँपालिकामा आइसक्नु भएको छ उहाँहरूलाई चाहिँ म नमस्कार गरेरै एउटा विन्ती गर्छु प्लिज तपाईँहरू चाहिँ आफ्नो परिवार र सुलुखुम्बु जिल्ला बचाउन चाहिँ घरमै बस्नुहोस् होइन अब बस्दाखेरि चाहिँ के गर्ने त होइन जस्तै होइन आजको दिनमा चाहिँ सुलुखुम्बुमा संक्रमण त यहाँ उत्पत्ति भएको थिएन चाइनाको नाका पनि नजिक परेन कतैबाट पनि आएन होइन यहाँको बुढापाकाको मैले यतिकै एउटा इन्फर्मल गफ सुनाउँछु एकजना बुढापा हजुरलाई भेटाएको थिएँ आज मैले उपचार गर्ने क्रममा उहाँलाई के भन्नुहुन्थ्यो भने बाबु यो बाहिरबाट आउने मान्छेले चाहिँ हामीलाई हामीलाई जुन यहाँ बस्ने मान्छेलाई मार्ने भयो भन्नुभएको थियो क्या उहाँको एउटा सानो प्रश्न मसँग त्यो जवाफै अब के दिने भन्दा पनि उहाँको उहाँको कुरालाई चाहिँ मैले अलिकति प्रस्ट्याउन खोजेको होइन यस्तो कुराहरू चाहिँ कति गाउँघरमा बस्ने मान्छेलाई चाहिँ डरले गाह्रो बनाइरहेको अवस्था छ होइन हामी जो मान्छे काठमाडौँमा बसोबास गर्छौँ अलिकति पढे लेखेको मान्छेमै पर्छौँ होइन थोरै कुरा बुझ्छौँ र यो बुझेको छैन भने पनि आजको दिनमा कोरोना भाइरसको चाहिँ यति धेरै न्युजमा सुनिन्छ यति धेरै सञ्चार माध्यममा सुनेको छ र सरस्वती आजसम्म विश्वमा जे कुरा पत्ता लगायो तपाईँले यो यो एफएमको माध्यमबाट चाहिँ सुन्न सक्नुहुन्छ होइन हामी अछुत छैनौँ त्यो कुरा यो कुरा चाहिँ हामीले जानकारी नै भएन भन्न चाहिँ पाइँदैन तपाईँले बोल्दाखेरि हिँड्दाखेरि खोक्दाखेरि सर्न सक्ने सम्भावना भयो नि त बोल्दाखेरि त अब हाँच्यु गर्दाखेरि मात्रै भनेको छ बोल्दाखेरि त गाह्रो होला भन्नुहुन्छ होला कति मान्छेको त बोल्दाखेरि थुक छर्ने बानी हुन्छ नि होइन केही हदसम्म नजिक बसेर बोलिरहनु भएको छ परिवारको सदस्यसँग त तपाईँ इन्टिमेट हुनुहुन्छ होइन धेरै लामो समयपछि भेट गर्न आएको त्यो भाइरस बिर्सिनुहुन्छ इमोसनमा बग्नुहुन्छ होइन तपाईँलाई रहेछ 7 दिनसम्म चाहिँ शरीरमा भाइरस प्रवेश गरेको रहेछ भने पनि लक्षण चाहिँ नदेखिन सक्छ तर चाहिँ विषाणु सर्न सक्ने सम्भावना हुन्छ त्यस कारणले गर्दाखेरि अलिकति चाहिँ दूरी तय नै गर्नुहोस् अहिले एटलिस्ट 7 होइन 7 चाहिँ अलिकति बढी चनाखा भएर बस्नुहोस् देखिने रहेछ भने ज्वरो आउने अथवा खोकी लाग्ने सास फेर्न गाह्रो हुने 7 दिनदेखि देखिन्छ अर्को कुरा चाहिँ गाउँघरमा के हुन्छ त खानेकुरा होइन हरियो सागपात पहेँला फलफुल भन्छ लकडाउनले सबै खत्तम भयो भनिन्छ होइन गाउँघरमा त अहिलेको समयमा सिस्नु होला होइन फापरको साग हुन्छ रायोको साग हुन्छ तोरीको साग हुन्छ हरियो चिजहरू प्रशस्त मात्रामा खाने अनि गेडागुडीको रसहरू पानीजन्य पदार्थहरू चाहिँ धेरै मात्रामा सेवन गर्ने कागती छ भने कागती खानुहोस् होइन कागतीलाई चाहिँ पानीमा राखेर कागती पानी धेरै खानुहोस् नत्र गाउँघरमा चाहिँ मलाई जहाँसम्म जानकारी भएसम्म चुक अमिलो भन्ने पाइन्छ एउटा होइन अमिलोलाई चाहिँ पिलेर बनाएको हुन्छ एउटा अमिलो होइन त्यो चुक अमिलो चाहिँ पानी बनाएर खाने सिजन हो यो फागुन चैतमा चाहिँ होइन त्यो चुक अमिलो जति धेरै मात्रामा प्रयोग गर्नुहोस् झोलिलो पदार्थ प्रशस्त प्रयोग गर्नुहोस् र कोरोना भाइरसबाट सर्ने डर हुन्छ मर्ने डर चाहिँ छैन धेरै भनेर आत्मविश्वासै बढाउनुहोस् आत्तिहाल्नुपर्ने अवस्था आवश्यक सतर्कता अपनाऊ र आत्ति अनि र उहाँले चाहिँ दुवै तपाईँ अहिले विश्वयुद्धमा हुनुहुन्छ तर विश्वयुद्ध चाहिँ तपाईँ आफ्नो पनि कन्ट्रिब्युसन छ क्या विश्वयुद्ध जित्नमा होइन तपाईँलाई रोग लागेन र लागेको रोग अरू कसैले सके सरेन भने त तपाईँ एउटा विश्वको सबैभन्दा सर्वशक्तिमान देश जस्तै भयो नि त त्यो व्यक्ति त होइन उसले त एउटा पुरै गाउँ नै बचाउन सक्यो नि त्यस कारणले गर्दाखेरि चाहिँ म एउटा आग्रहको साथ नै भन्न चाहन्छु त्यो कुरा चाहिँ अब आइ नै सक्यो होइन हाम्रो सोलोमा त आइ नै सक्यो अथवा सोलो लगायतको नेपालमै नआएको भए हुन्थ्यो होइन विश्वमै नआएको भए हुन्थ्यो तर हरेक गाउँ गाउँमा त यो त ढिलो चाँडो त पुग्नु नै थियो होइन एउटा हरेक कुना कन्दारामा त पुग्छ तर त्यो कुना कन्दारामा पुग्दाखेरि चाहिँ मान्छे संयमित भयो भने एउटा सानो बालक भन्दा जुन बुझ्ने अवस्थाको बालक हुन्छ त्यो बुझ्ने अवस्थाको बालकदेखि वृद्ध अवस्थाको मान्छेसम्म चाहिँ तपाईँ सजग भर्नुभयो भने होइन तपाईँको शरीरबाट सजिलै कुराहरू शरीरबाट निस्कने 4 चिजहरू चाहिँ अरू मान्छेमा सजिलैसँग नजाओस् होइन र छोएको चिजमा अरू मान्छेले छुँदाखेरि त्यो चिज चाहिँ सिधै हाम्रो नाक मुख र आँखामा नपरोस् हात धुने यही त हो नि होइन बुझ्ने भाषामा भन्दाखेरि यसरी गरेर बस्नुभयो भने यसको औषधि पनि ढिलो चाँडो
धेरै काम गर्ने र थोरै काम गर्ने पत्ता लगाइसकेको अवस्था छ. म एउटा चाहिँ एउटा राम्रो कुरा भनौँ, आजको दिनमा चाहिँ जम्मा चारवटा औषधि ट्राई गरेको छ. पहिला रेमडेजिभिर भन्ने चाहिँ एउटा इबोला भाइरस निस्किँदाखेरि चाहिँ डक्टरहरूले यो प्रयोगमा ल्याएको औषधि हो होइन रेमडेजिभिर, त्यो पनि अहिले कोरोना भाइरसको लागि चाहिँ चलाइरहेको छ एउटा सर्टेन ग्रुपलाई. त्यसपछि लोपिनाभिर रिटोनाभिर भन्ने औषधि छ जुन चाहिँ एचआइभीको बिरामीलाई चलाइसकेको औषधि हो त्यो पहिला होइन, त्यो औषधिले पनि केही हदसम्म राम्रो कामै गरेको छ. अर्को चाहिँ हाइड्रोक्सी क्लोरोक्विन क्लोरोक्विन जुन चाहिँ आर्थराइटिस र मलेरियाको लागि हामीले चलाउँथ्यौँ होइन. अहिले नेपालमा ल्याटेस्ट चाहिँ हाइड्रोक्सी क्लोरोक्विन र अजिथ्रोमाइसिनको औषधि चलाएको र जतिजना नेपालीलाई चाहिँ उपचार गरियो अस्पतालमा डाक्टरको अनुभव सुन्नुहुन्छ भने कुनै पनि व्यक्तिलाई चाहिँ धेरै ज्वरो आएर कोरोना भाइरसको भने जस्तै हामीले बजारमा सुने जस्तै एकदमै सिरियस बिरामी भएर आइसियुमै राखेर उपचार गरेर निको बनाएको कन्डिसन छैन खासै होइन. उनीहरूलाई सामान्य ज्वरो आउने अथवा चाहिँ पानीको मात्रा सकिने होइन, उच्च न्यून रक्तचाप हुने, रक्तचाप चाहिँ घटिने, हाइपोटेन्सन भन्छौँ त्यस्तो हुने र अनि ज्वरोको लागि मेडिकेसन, खोकीको लागि मेडिकेसन होइन, अनि सामान्य अवस्थामा ऊ हेन्डल गर्न सक्छ, परिवारको सदस्य भेट्न सक्छ, यसो बनाएर चाहिँ निको बनाएको छ अवस्था छ है. अनि त्यो कारणले त्यसलाई चाहिँ मैले पोजिटिभ कुरा किन जोड्न खोजेको थिएँ लामो कुरा गरेर भने, नेपालमा कोरोना भाइरस लागेको कोभिड-19 लागेको बिरामी पनि अस्पताल जाँदाखेरि सामान्य रूपमा उपचार गरेर चाहिँ निको भएको अवस्था हुँदाखेरि आजको दिनमा लागिहाल्यो भने पनि सोलुखुम्बु जस्तो जिल्लाले पनि उपचार चाहिँ गर्न सक्छ होइन. तपाईँलाई लागिहाल्यो भने सोलुखुम्बु जिल्लामा भएको मेन पावरले, यहाँ भएको स्वास्थ्य संस्थाले, यहाँ भएको औषधि उपचारले हामी निको बनाउन चाहिँ सक्छौँ र त्यो सिरियसको घडीमा पठाउने संयन्त्र भनेको टेकु अस्पताल रहन्छ होइन. निको बनाइसकेको हुनाले चाहिँ टेकु अस्पतालले पनि निको बनाउन सक्छ अब हामीले यदि पोजिटिभ देख्यो भने. तर त्यो पोजिटिभ आउँदाको कुरा र त्यो दुःखद घडीको कुरा भयो होइन. तर आज त यो सोलुखुम्बु जिल्लाको चाहिँ मा जति त्रास त्यो हिजोको दिनमा जति थिएन आज त्रास बढेको छ होइन. काठमाडौँमा जति छ त्यति नै कुरा भएको छ र समग्रमा सरसर्ती हेर्दाखेरि अमेरिकामा जति छ नेपालमा पनि त्यही छ र विश्वभरि एकत्रित छ नि होइन. तर बस्ने कुरा चाहिँ हरेक व्यक्तिको हातमा भएको कारणले गर्दाखेरि तपाईँहरू नै यसको चाहिँ मुख्य पात्र हुनुहुन्छ र तपाईँहरूको जानकारी, तपाईँहरूले प्रयोग गर्ने व्यवहार नै भोलिको दिनमा चाहिँ छिटोभन्दा छिटो कोरोना भाइरस रोक्ने चाहिँ एउटा अथक प्रयास रहनेछ जस्तो लाग्छ. समय दिनु धन्यवाद. धन्यवाद. साधारण श्रोता, हामी आत्तिनुपर्ने अवस्था केही पनि छैन, तर आवश्यक सावधानी भने अवश्य अपनाऊ. यही सन्देश सँगसँगै आजको लागि स्वास्थ्य परामर्शको समय सकिएको छ. तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो प्रस्तुतिबाट म शिखर गजरकोटे बिदा हुन्छु. नमस्कार.